साथीहरु फेरि पनि म आइसकेको छु र नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथ। र आजको भिडियोको टपिक रहेको छ हामीले नेपालमा बसेर फुल्ली भेरिफाइड पेपाल अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ है त साथीहरु। तपाईलाई थाहा नै होला कि पेपालको के काम हुन्छ। जस्तै अब पेपालबाट हामीले चाहिँ कुनै अनलाइन अर्निङ प्लेटफर्मबाट चाहिँ हामीले पैसा रिसिभ गर्नु पर्यो भने पनि मनी रिसिभ गर्नु पर्यो भने पनि हामीले सजिलैसँग पेपालको थ्रु हामीले पैसालाई रिसिभ गर्न सक्छौं र ट्रान्ज्याक्सन गर्न पनि सबैभन्दा सजिलो माध्यम इन्टरनेसनली हिसाबले हेर्ने भने अन्तर्राष्ट्रिय हिसाबको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको पेपाल हो है त साथीहरु। र पेपालको अरू पनि धेरै काम छ। जस्तै अब हामीलाई पबजी खेल्नुहुन्छ, पबजीमा यूसीबीसी फ्री फायरमा डायमन्ड्सहरु लिन पर्यो भने हैन गुगल प्ले गिफ्ट कार्डहरु किन्न पर्यो भने पनि पेपालको एकदमै धेरै नै युज हुन्छ र अरू पनि धेरै काम छ। यदि तपाईलाई थाहा छैन यो भिडियो हेर्न आउनु भएको छ भने तपाईलाई थाहा छँदै होला कि पेपालको हामीले के कुन ठाउँमा युज गर्न सक्छौं भनेको तपाईलाई थाहा नै छ है त। र यो भन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जसबाट मैले भनेको थिएँ कि नेपालबाट फुल्ली भेरिफाइड पेपाल अकाउन्ट कसरी बनाउन सकिन्छ भनेर त्यो भिडियोमा बनाएको थिएँ र धेरैले त्यो भिडियोबाट पेपाल अकाउन्ट क्रिएट गर्नुभयो र धेरैले ट्रान्ज्याक्सनहरु पनि गर्नु भएको छ। र कुनै साथीहरुलाई चाहिँ के प्रब्लम आइराखेको छ भने अब उहाँहरुले भन्नुभयो कि मलाई सर हामीले पेपाल अकाउन्ट त क्रिएट गर्यौं र मैले पैसा पनि रिसिभ गरिरहेको छु हैन, तर त्यो पैसा चाहिँ अमाउन्ट चाहिँ मेरोमा शो भइराखेको छैन, के कारणले होला भन्नुभयो हैन। साथीहरु पेपालबाट चाहिँ तपाईले कसैले चाहिँ तपाईको अकाउन्टमा पैसा हाल्छ भने त्यो तुरुन्त तपाईकोमा शो गरिहाल्दैन साथीहरु, केही टाइम लाग्न सक्छ, लाइक 1-2 दिन पनि लाग्न सक्छ है त। सो इन्टरनेसनली हो, अब नेपालको जस्तो ई-सेवाबाट हामीले ई-सेवा ट्रान्सफर गरे जस्तो हुँदैन, अलिकति केही समय भने लाग्न सक्छ। कृपया धैर्य गर्नु होला, तपाईको पेपाल अकाउन्टमा पैसा आउँछ नै है त साथीहरु। र अर्को प्रब्लम के थियो भने त्यो अकाउन्ट तपाईले क्रिएट गर्दा फेरि धेरैले त बनाउनु भयो अकाउन्ट हैन, र केही कुनै 1-2 जना साथीहरुकोमा चाहिँ के प्रब्लम आइराखेको थियो भने सरी इट क्यान्ट बी अ भिओआईपी नम्बर भन्ने जुन त्यस्तो खालको यो देखिरहनु भएको छ, यो खालको प्रब्लम चाहिँ साथीहरुकोमा आइराखेको थियो त साथीहरु। यदि तपाईको पनि यस्तो खालको प्रब्लम आएको थियो या आएको छैन या भर्खर फर्स्ट टाइम यो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। पेपालको बारेमा तपाईले सम्पूर्ण कुरा जान्नु भइ नै हाल्छ है त साथीहरु। नमस्कार, म किरण दुराल, स्वागत छ साथीहरु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म नै लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको घण्टीलाई पनि दबाइदिनुस् ताकि जब पनि यस्तो खालको इन्ट्रेस्टिङ भिडियोजहरु ल्याउनेछु सबैभन्दा पहिले तपाई कहाँ पुग्छ। सो लेट्स गेट स्टार्ट द भिडियो। ओके साथीहरु, पेपाल अकाउन्ट कसरी बनाउने, कसरी पेपाललाई भेरिफाई गर्ने भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर। सो साथीहरु मोबाइलको स्क्रिनतिर जाउँ है त। ओके साथीहरु, नेपालबाट कसरी फुल्ली भेरिफाइड पेपाल अकाउन्ट बनाउन सकिन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छ आफ्नो मोबाइलको स्क्रिनमा। र साथीहरु हामीले ओपन गर्दै छौं क्रोम ब्राउजर है त। र यदि तपाई कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने तपाईले क्रोम ब्राउजर या फायरफक्स मोजिला तपाईसँग जुन ब्राउजर छ त्यही ब्राउजर ओपन गर्न सक्नुहुनेछ। र म चाहिँ तपाईलाई रेकमेन्ड गर्छु कि तपाई क्रोम ब्राउजरै अन गर्नु होला, किनभने क्रोम ब्राउजरबाट काम गर्नको लागि एकदमै धेरै नै सजिलो हुन्छ। ओके, र हामी पनि अहिले क्रोम ब्राउजरै ओपन गर्दै छौं। क्रोम ब्राउजरलाई ओपन गर्नुस् र क्रोम ब्राउजरलाई ओपन गरेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है त। र यहाँ सक्नुहुन्छ सर्च अर टाइप वेब एड्रेस, छ यसमा तपाईले सिम्पली जानुस् र यहाँ गएर paypal.com सर्च गर्नुस् है त। र paypal.com सर्च गरिसकेपछि जस्तो एकछिन टाइम लागिरहेछ। ओके, paypal.com सर्च गरेपछि तपाईले यस्तो खालको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ। र यहाँ तपाईले गएर चाहिँ 3 डटमा गएर 3टा थोप्ला छ यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ र डेस्कटप साइडलाई चाहिँ तपाईले इनेबल गरिदिनु पर्ने हुन्छ। यसरी इनेबल गर्नुस् र डेस्कटप साइडलाई इनेबल गरिसकेपछि तपाईले यहाँ अब साइन अपको अप्सन कतै पनि दिएको छैन, त्यसै कारणले गर्दा तपाईले यहाँ साइडमा जानुपर्ने हुन्छ। मेनुको अप्सन छ, मेनुमा गएर क्लिक गरिदिनुस् र मेनुमा गएर क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साइन अप फर फ्री छ है त साथीहरु। यहाँ देख्नुहुन्छ साइन अप फर फ्री, यसलाई चाहिँ जुम इन जुम आउट पनि गर्न मिल्छ डेस्कटप साइडलाई अन गरिसकेपछि है त। साइन अप फर फ्रीमा चाहिँ तपाईले क्लिक गरिदिनुस् र साइन अप फर फ्रीमा गएर क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पेपाल इज अ सिक्योर इजी वे टु पे एन्ड गेट पेड, साइन अप फर फ्री छ है त। पर्सनल अकाउन्ट र बिजनेस अकाउन्ट छ, हामी पर्सनल अकाउन्टलाई नेक्स्ट गरिदिन्छौँ। पर्सनल अकाउन्टलाई चुज गर्नुस् र पर्सनल अकाउन्टलाई चुज गरिसकेपछि तपाईको चाहिँ खास गरी तपाईको फोनमा चाहिँ यस्तो खालको आउँछ है त साथीहरु। जुन कन्ट्री छ यो नेपालको कन्ट्री आउँछ तपाईको फोनमा चाहिँ। नेपालबाट पनि नेपालको फोन नम्बरबाट पनि पेपाल अकाउन्ट त हामीले क्रिएट गर्न सक्छौं, तर नेपालको फोन नम्बरबाट पेपाल अकाउन्ट क्रिएट गर्दा फेरि के समस्या आउँछ भने ट्रान्ज्याक्सन गर्ने बेला हामीले मनीलाई सेन्ड त गर्न मिल्छ, तर पैसालाई हामीले रिसिभ गर्ने बेला चाहिँ डिफिकल्टिजहरु हुन्छ र पैसा रिसिभ गर्न मिल्दैन। र धेरै वेबसाइटहरुले चाहिँ नेपालबाट जुन नेपाली नम्बरबाट क्रिएट गरेको भेरिफाई गरेको पेपाल अकाउन्टलाई चाहिँ एक्सेप्ट गर्दैन है त साथीहरु। त्यसै कारण चाहिँ गर्दा फेरि अलिकति डिफिकल्ट हुन्छ। त्यसै कारणले गर्दा फेरि अब हामी चाहिँ गर्दैछौँ यसलाई कन्ट्री चेन्ज भने हामी गर्नुपर्ने हुन्छ। यसलाई कन्ट्री चेन्ज गरिदिनुस्
यसको लागि सिम्पली तपाईँ युनाइटेड स्टेट यानि कि अमेरिकालाई चुज गरिदिनु पर्ने हुन्छ। अब के छ भने हामीले अमेरिकालाई त चुज गऱ्यौँ, कन्ट्री त हाम्रो नेपालबाट हटाएर अमेरिका राख्यौँ, तर अब हामीले के गर्यो भेरिफाई गर्नको लागि त अमेरिकन नम्बर चाहियो। र भेरिफाई कसरी गर्ने त अमेरिकन नम्बरले भन्दाखेरि चाहिँ एकदमै इजी छ साथीहरू। यो ट्याबलाई सिम्पली क्लोज गरिदिनुहोस् र प्लस आइकनमा यहाँ थिच्नुहोस्। ओके साथीहरू, अमेरिकन नम्बर दिनको लागि चाहिँ हामी जानुपर्ने हुन्छ टेक्स्ट नाउ भन्ने एउटा वेबसाइट छ, त्यसमा जानुहोस् र टेक्स्ट नाउमा गएर चाहिँ तपाईँले जानुपर्नेको लागि चाहिँ टेक्स्ट नाउ.com सर्च गर्नुपर्ने हुन्छ। र टेक्स्ट नाउ.comलाई सर्च गरेपछि यहाँ देख्नुहुन्छ साइन अपमा गएर क्लिक गरिदिनुहोस् र तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यहाँनिर गइसकेपछि तीनवटा थोप्ला छ, यहाँनिर क्लिक गरिदिनुहोस् र डेस्कटप साइडलाई क्लिक गरिदिनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ साइन अप फर फ्री आउँछ है त साथीहरू। साइन अप यसरी तपाईँले गइसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ र साइन अप फर फ्री नभइकन हाम्रो म्यासेजिङ आइसकेको छ, एकदमै इजी छ साथीहरू यो। र यहाँनिर गएर यस्तो खालको तपाईँको कोड आइसकेपछि तपाईँले 205 हाल्नुपर्ने हुन्छ, यो एरिया कोड हाल्नुपर्ने हुन्छ, 205 हालिदिनुहोस्। एकदमै इजी मेथड छ साथीहरू। र यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ तपाईँको फोन नम्बर छ, तपाईँको फोन नम्बर चाहिँ यहाँनिर आइसकेको छ है त साथीहरू। जस्ट वेट। ओके साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो फोन नम्बर चाहिँ तपाईँको हो र यो फोन नम्बर चाहिँ टेक्स्ट नाउबाट आएको फोन नम्बर चाहिँ तपाईँले अब एड गर्नुपर्ने हुन्छ है त। अब हामी यसलाई नोट गरौँ 588919। ओके, र अब टेक्स्ट नाउबाट त हाम्रो फोन नम्बर आइसक्यो है त। अब टेक्स्ट नाउबाट फोन नम्बर आइसकेपछि अब हामीले पेपाल चाहिँ यही नम्बरबाट हामीले भेरिफाई गर्नुपर्ने छ। त्यसको लागि के गर्ने एकदमै इजी छ, फेरि जानुहोस् पेपाल अकाउन्टमा, तपाईँको पेपाल अकाउन्टमा जानुहोस् र त्यही सेम नम्बर जुन थियो त्यही सेम नम्बरलाई चाहिँ तपाईँले यहाँनिर गएर एड गरिदिनु पर्ने हुन्छ। ओके, 205 588 एन्ड 2919। ओके, नेक्स्ट गरिदिनुहोस् र नेक्स्ट गरेपछि तपाईँको अहिलेको जुन अकाउन्ट छ त्यसमा चाहिँ तपाईँको भेरिफिकेसन कोड आउँछ है त। जस्ट एकचोटि यसलाई रिफ्रेस गरिदिनुहोस् र रिफ्रेस गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू पेपालबाट चाहिँ हामीलाई आइसकेको छ पेपाल युआर सेक्युरिटी कोड इज यति भनेर आइसकेको छ। र यो चाहिँ हामीले अहिले नोट गर्नुपर्ने हुन्छ 958987 है त, 958987। ओके, यो चाहिँ गएर हामीले यहाँनिर हाल्नुपर्ने हुन्छ। ओके, 958987 यसरी हालिसकेपछि अब यहाँनिर आउँछ तपाईँको सेट युर प्रोफाइल भनेर आउँछ। सेट युर प्रोफाइलमा चाहिँ सुरुमा तपाईँले आफ्नो इमेल एड्रेस हालिदिनु पर्ने हुन्छ। यहाँनिर जस्तै मैले इमेल एड्रेस हालिदिएँ र यहाँनिर देख्नुहुन्छ लिगल फर्स्ट नेम छ, लिगल फर्स्ट नेममा गएर आफ्नो नाम हालिदिनुहोस्, सुरुको नाम के छ त्यो हालिदिनुहोस्। जस्तै म यो हाल्दैछु केलेन र लास्टमा हाल्दैछु कार्की एन्ड क्रिएट पासपोर्ट छ, तपाईँले आफ्नो पासपोर्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यहाँबाट एउटा कुनै ऱ्यान्डम पासपोर्ट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। पासपोर्टलाई क्रिएट गरिसकेपछि लास्टमा एउटा कुनै डलरको या कुनै साइनहरू तपाईँले हाल्नुपर्ने हुन्छ, पर्सेन्टेजको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै म डलरको साइन हाल्दैछु, फेरि त्यही पासपोर्टलाई तपाईँले हाल्नुपर्ने हुन्छ यहाँनिर। ओके, अब तपाईँले यहाँनिर देख्नुहुन्छ नेक्स्ट छ, नेक्स्टमा गएर क्लिक गरिदिनुहोस्। जस्ट एकछिन टाइम लाग्छ। अब यहाँनिर तपाईँको काम हुन्छ है त। स्टेट छ एड युर एड्रेस भनेको छ, हामीले के गर्नुपर्ने छ पहिले स्टेटलाई चुज गरौँ। स्टेटलाई हामी अलाबामा नै चुज गरिदिन्छौँ सुरुको। त्यसपछि सिटी छ, सिटीलाई हामी एन्डालुसिया गरिदिन्छौँ, एन्डालुसिया। ओके, र जिप कोड छ, जिप कोड चाहिँ एकदमै साथीहरू जिप कोड हाल्ने बेला चाहिँ एकदमै ध्यान दिनु होला, किनभने जिप कोडको कारणले गर्दाखेरि धेरैले मिस्टेक गर्नुभएको हुन्छ र मैले यस्तो हेरिराखेको छु धेरै साथीहरूले चाहिँ जिप कोडलाई चाहिँ एड गर्ने बेला एकदमै मिस्टेक गर्नुहुन्छ है त। र सिम्पली तपाईँले जिप कोड चाहिँ के गर्नुहोस् भने मैले जुन एड गरेको छ त्यही एड गर्नु होला, सबै एड्रेसहरू मैले जुन गरेको छु त्यही एड गर्नु होला है त। 36 एन्ड 420 यसलाई एड गर्नुभयो र यहाँनिर देख्नुहुन्छ स्ट्रिट एड्रेस छ, यसलाई तपाईँले क्लिक गरिदिनुहोस् र यसमा अब कुनै एउटा स्ट्रिट एड्रेस हाल्न सक्नुहुन्छ। जस्तै 55 कुनै पनि हाल्न सक्नुहुन्छ, त्यस्तो खासै फरक पर्दैन यहाँनिर है त। र यति गरिसकेपछि साथीहरूको चाहिँ यहाँनिर प्रब्लम आइराखेको थियो। अब यसरी गरिसकेपछि तपाईँको यहाँनिर प्रब्लम आउँदैन है त।
अग्री एन्ड क्रिएट अकाउन्ट छ, यानी टर्म्स एन्ड कन्डिसनलाई क्लिक गरिदिनुहोस् र अग्री एन्ड क्रिएट अकाउन्ट। ओके, अग्री एन्ड क्रिएट अकाउन्ट जस्ट वेट। ओके साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आइसकेको छ। यहाँनिर देख्नुहुन्छ बाई विथ कन्फिडेन्स एन्ड सेन्ड मनी छ, ट्राई इट नाउ छ, गेट स्टार्टेड। हामी केही एउटा यस्तै गरिदिन्छौँ, गेट स्टार्टेड गरिदिउँ। ओके साथीहरू, र यहाँनिर देख्नुहुन्छ लिङ्क अ कार्ड टु सप छ, हामी केही पनि गर्दैनौँ। लिङ्क ब्याङ्क इन्स्टेन्ट के छ, इन्स्टिएट छ, यसलाई क्लिक गरिदिन्छौँ। अहिले हामी लिङ्कलाई क्रिएट नगरौँ। तपाईँले यहाँनिर धेरै कुराहरू डेबिट कार्डहरू, क्रेडिट कार्डहरूलाई, भिजा कार्डहरूलाई तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। ओके जस्ट वेट। ओके, ब्याङ्कहरूलाई तपाईँले क्रिएट गर्नु एड गर्नु पऱ्यो भने तपाईँले यहाँबाट एड पनि गर्न सक्नुहुन्छ। त्यसरी ब्याङ्कहरूबाट एड गरेर लिन सक्नुहुन्छ। किनभने अहिले हाम्रो नेपालको त ब्याङ्क सपोर्ट गर्दैन, त्यसले हामी के गर्छौँ, यसलाई ब्याक आउँछौँ र हामी ब्याङ्कहरूलाई चाहिँ एड गर्दैनौँ अहिले। ओके ओके जस्ट ब्याक आउँ। लिङ्क कार्डहरूलाई तपाईँले देखिसक्नुभयो, यहाँबाट लिङ्क कार्डहरू गर्न सक्नुहुन्छ। डेबिट कार्ड, क्रेडिट कार्ड छ, कार्ड टाइप तपाईँले यहाँबाट हाल्न सक्नुहुन्छ। यसलाई ब्याक गरिदिउँ, यसलाई ब्याक गरिदिन्छ हामी अहिले। जस्ट ब्याक आउँ। ओके साथीहरू, हाम्रो त्यो अहिलेको अकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट भइसकेको छ र अब त्यो अकाउन्टलाई तपाईँले यहाँले माई पेपालमा गएर हेर्नुभयो भने तपाईँको अकाउन्ट चाहिँ क्रिएट भइसकेको तपाईँले यहाँबाट पाउन सक्नुहुनेछ है त। हाई क्यालेन छ, तपाईँको अकाउन्ट चाहिँ यहाँनिर क्रिएट भइसकेको छ, देख्न सक्नुहुन्छ। फुल्ली भेरिफाइड पेपाल अकाउन्ट छ र यसबाट तपाईँले ट्रान्ज्याक्सनहरू पनि गर्न सक्नुहुन्छ है त। र यति त गर्नुभयो। अब यति गरिसकेपछि ब्याक आउनुहोस् र एउटा पेपालको तपाईँले एप डाउनलोड गर्नुपर्ने हुन्छ। सबै कुराहरूलाई राम्रोसँगले बुझ्नको लागि पेपाल.com यहाँ सर्च गर्नु पर्दैन, किनभने प्ले स्टोरबाट गर्दैछौँ हामी। सिम्पली पेपालको एप छ, पेपालको एपलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले पहिलेदेखि नै डाउनलोड गरेको छु र म यसलाई ब्याक गरेर यो पेपालको एपलाई म ओपन गर्दैछु है त। पेपालको एपलाई ओपन गरौँ र अघिको जुन इमेल एड्रेस छ हामीले त्यो इमेल एड्रेसलाई यहाँनिर फिल गरिदिनु पर्ने हुन्छ। पेस्ट गरिदिनुहोस्। पासपोर्ट, त्यो पासपोर्ट के थियो त्यो पासपोर्टलाई हालिदिनुहोस् र तपाईँले सिम्पली लगइन गरिदिनुहोस्। र लगइन गरेपछि सेक्युरिटी च्यालेन्ज छ, आइएम नट रोबोट छ, यसरी आउन सक्छ। र यहाँनिर देख्नुहुन्छ बोट्स भनेको छ, बोट्सलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो बोट चाहिँ कहाँ कहाँ छ भनेर, जस्तै बोट एउटा यहाँ छ, बोट अर्को बोट यहाँ छ, अर्को बोट यहाँ छ। आई थिङ्क तीनटा चाहिँ मैले देखिरहेको छु, अरू चाहिँ मलाई थाहा छैन है त, त्यो भेरिफाई गर्नु हुन्छ कि हुँदैन। ओके साथीहरू, यो रिक्याप्चालाई पनि हामीले फिल गरिसकेको छौँ, नट नाउ गरिदिउँ। ओके साथीहरू, देख्न सक्नुहुन्छ हाई क्यालेन सक्सेसफुली तपाईँको चाहिँ पेपाल अकाउन्ट भेरिफाई भइसकेको छ। र यति भइसकेपछि एकचोटि तपाईँले इमेलमा गएर चाहिँ तपाईँको इमेल एड्रेसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ एकचोटि मेल बक्समा जाउँ। हामी जिमेलमा गइसकेपछि पेपालको तर्फबाट एउटा इमेल आएको हुन्छ, त्यसलाई तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। ओके जस्तै यसलाई रिफ्रेस गराउँ एकचोटि। र यहाँनिर देख्न सक्नुहुन्छ सर्भिस प्लिज कन्फर्म योर इमेल एड्रेस छ, यसलाई तपाईँले क्लिक गरिदिनुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म माई इमेल एड्रेस छ, यसलाई गरिदिनुहोस्। पासपोर्ट छ, अहिलेको पासपोर्ट तपाईँले हालिदिनु पर्ने हुन्छ। ओके कन्फर्म माई इमेल छ, जस्ट वेट, एकछिन टाइम लाग्छ। ओके साथीहरू, सक्सेसफुली तपाईँले आफ्नो इमेल चाहिँ कन्फर्म गरिसक्नु भएको छ। यति भएपछि तपाईँको पेपाल चाहिँ भेरिफाई भइसकेको छ साथीहरू। र तपाईँलाई ट्रान्ज्याक्सन यदि गर्न छ भने चाहिँ सिम्पली अब तपाईँले ब्याङ्कहरूलाई पनि एड गर्न सक्नुहुन्छ, तर नेपाली ब्याङ्क चाहिँ यसले सपोर्ट गर्दैन। त्यसै कारणले गर्दा तपाईँले डेबिट कार्ड या क्रेडिट कार्ड या भिजा कार्ड इन्टरनेसनल हुनु पऱ्यो। त्यसबाट चाहिँ तपाईँले एड गरिसकेपछि तपाईँले पैसालाई रिसिभ गर्न सक्नुहुन्छ, ट्रान्सफर पनि गर्न सक्नुहुनेछ है त साथीहरू। ओके साथीहरू, यो सब काम गरिसकेपछि अब हाम्रो एउटा इम्पोर्टेन्ट काम बसेको छ, त्यो एसएसएन भेरिफिकेसन है त। र एसएसएन भेरिफिकेसन कसरी गर्ने भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ फ्री क्रोम ब्राउजरमै जानुपर्ने हुन्छ है त। ओके क्रोम ब्राउजरमा जानुहोस् र क्रोम ब्राउजरमा गइसकेपछि आफ्नो जुन अकाउन्ट छ नि साथीहरू, त्यो अकाउन्टलाई तपाईँले हेर्नुपर्ने हुन्छ, त्यो अकाउन्टलाई चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ। ओके त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। र याद गर्नुहोस् कि तपाईँको यो डेस्कटप साइड चाहिँ अनै छ है त। र यदि गरिसकेपछि तपाईँले माथि देख्न सक्नुहुन्छ टपमा रहेको छ एउटा सेटिङको आइकन छ, सेटिङको आइकनमा क्लिक गरिदिनुहोस्। र
र सेटिङको आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ SSN एड योर SSN भनेको छ त। अब हाम्रो त SSN नेपालबाट त हामीले छैन, हाल्न मिल्दैन हैन। त्यसै कारणले गर्दाखेरि यो ट्याबलाई एकछिन क्लोज गरौँ र क्लोज गरिसकेपछि तपाईँले फ्री यहाँनिर हेर्न सक्नुहुन्छ फ्री SSN जेनेरेटर छ है त। फ्री SSN जेनेरेटरलाई चाहिँ तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। ओके साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ फ्री SSN जेनेरेटर छ। सिम्पली यहाँनिर सुरुकोमा क्लिक गर्नुहोस् र सुरुकोमा क्लिक गरेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र यहाँनिर देख्न सक्नुहुन्छ इस्युएन्स छ, स्टेट छ। इस्युएन्स स्टेटमा अघि हामीले के चुज गरेको थियौँ त, अलाहाबाद थियो है त हाम्रो स्टेट, ओके। र त्यसपछि इस्युएन्स इयर छ। इस्युएन्स इयरमा तपाईँले जुन पनि गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर तपाईँलाई 2000 गरिदिन्छु, ओके। र यहाँनिर तपाईँले जेनेरेट गरिदिनु पर्ने हुन्छ है त। जेनेरेट गरिसकेपछि तपाईँले यहाँनिर देख्नुहुन्छ सक्सेसफुल्ली चाहिँ तपाईँको भ्यालिड SSN चाहिँ क्रिएट भइसकेको छ र यसलाई अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, नोट गर्नुपर्ने हुन्छ तपाईँले, ओके। यसलाई नोट गरिदिनुहोस्। यसलाई कपी पेस्ट गर्न अलिकति मिल्दैन जस्तो छ। 2 3 1 2 3, ओके। यति गरिसकेपछि फेरि हामी यहाँनिर ब्याक आउँ आफ्नो पेपाल अकाउन्टमा र यहाँनिर आएर त्यो SSNलाई चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ। एकदमै इजी छ साथीहरु। सुरुमा जुन छ हाम्रो एड गरिदिनुहोस् र 422 तल आउनुहोस् र तल आइसकेपछि 92 एन्ड 3123, ओके। 3123 गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। साथीहरु देख्न सक्नुहुन्छ हाम्रो फुल्ली SSN पनि भेरिफाइड भइसकेको छ। अब चाहिँ तपाईलाई ट्रान्ज्याक्सन गर्न बेला कुनै पनि समस्या आउँदैन है त साथीहरु। यो मेथडलाई चाहिँ तपाईले फलो गरेर सिम्पली आफैले नेपालबाट भेरिफाइड पेपाल अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र ट्रान्ज्याक्सनहरु पनि गर्न सक्नुहुन्छ साथीहरु। आई होप हजुरहरूले यो ट्रिकलाई फलो गर्नुभयो र जब तपाईले सुरुदेखि यो ट्रिकलाई फलो गर्नुभएको छ भने जुन जुन मैले दिएको थिएँ इन्स्ट्रक्सनलाई फलो गर्नुभएको छ भने तपाईले सक्सेसफुली भेरिफाइड पेपाल अकाउन्ट क्रिएट गरिसक्नु भएको छ। ओके साथीहरु, आई होप हजुरहरूले यो ट्रिकलाई फलो गरेर सजिलैसँगले आफ्नो पेपाल अकाउन्ट क्रिएट गरिसक्नु भएको छ। यदि तपाईको पेपाल अकाउन्ट पनि सक्सेसफुली क्रिएट र भेरिफाई भइसकेको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको घण्टीलाई पनि दबाइदिनुस्। र यदि तपाईमा पेपाल क्रिएट गर्ने बेला केही समस्या आयो या अरु नै टेक्निकल कुराहरुमा तपाईको केही समस्या आइराखेको छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्न सक्नुहुन्छ। त्यहाँ गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। तुरुन्त तपाईको मेसेजको रिप्लाई आउने नै छ साथीहरु। र आगामी आउने दिनहरुमा कस्तो खालको भिडियोमा कस्तो खालको टपिकमा तपाई भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला है त। त्यसको बारेमा अभियसली म भिडियो बनाएर ल्याउने नै छु। फेरि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथ हामी भेटिने छौं। त्यतिखेरसम्मको लागि बाइ बाइ, टेक केयर, ह्याभ अ गुड डे। जय नेपाल। With